माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सभाको 21औं अधिवेशनको पहिलो बैठकमा उपस्थित सम्पूर्ण माननीय सदस्यलाई हार्दिक स्वागत गर्दछु। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब उक्त पत्रको विवरण जानकारी गराउँछु। सम्माननीय अध्यक्ष, राष्ट्रिय सभा, सिंहदरबार, काठमाडौँ। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2083 वैशाख 22 गतेको सिफारिसमा सम्मत 2083 साल वैशाख 28 गते सोमबारका दिन 14 बजे संघीय संसद भवन सिंहदरबारमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। रामचन्द्र पौडेल, राष्ट्रपति, 2083 वैशाख 22। माननीय सदस्यहरू, अब लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने 1 मिनट उठेर मौन धारण गरौँ। सुरु। धन्यवाद। माननीय सदस्यहरू, जनताको लामो बलिदानपछि निर्मित 2072 को संविधानद्वारा निर्दिष्ट संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको निरन्तरतामा आज हामी संघीय संसद राष्ट्रिय सभाको 21औं अधिवेशनको प्रारम्भमा यहाँ उपस्थित भएका छौँ। 21औं अधिवेशनको शुभारम्भका अवसरमा सम्पूर्ण माननीय सदस्यलाई म हार्दिक स्वागत गर्दछु, साथै यस अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। विगतका अधिवेशनहरूमा यहाँहरूले खेल्नुभएको सक्रिय सहभागिता, सहकार्य, जिम्मेवारी बोध र जिम्मेवार भूमिकाले राष्ट्रिय सभालाई परिपक्व, स्थायी र अभिभावकीय सदनको रूपमा स्थापित गरेको छ। यस योगदानका लागि सम्पूर्ण माननीय सदस्यलाई हार्दिक सम्मान र धन्यवाद व्यक्त गर्दछु। 18औं अधिवेशन अवधिमा भएको जेनजी आन्दोलन पश्चात कठिन परिस्थितिमा पनि राष्ट्रिय सभाले 19औं अधिवेशन सञ्चालन गरी संसदीय काम कारबाहीलाई निरन्तरता कायम गर्दै विधायन प्रक्रियालाई अघि बढायो। गत फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भई नयाँ सरकार गठन भएसँगै संघीय संसदको 20औं अधिवेशन पनि सम्पन्न भयो। निर्वाचनपछि संघीय संसदले पूर्णता पाएसँगै संसदीय काम कारबाहीमा गति बढेको महसुस भएको छ। यी उपलब्धिहरूले संसदलाई जनताप्रति उत्तरदायी, पारदर्शी र प्रभावकारी बनाउन योगदान गरेका छन्। तर विधेयकहरूको निरन्तरता, अधिवेशन कार्यतालिका, भवन निर्माण र प्राविधिक कठिनाई जस्ता चुनौतीहरू हाम्रा अगाडि अझै कायमै छन्। प्रतिनिधि सभाबाट प्राप्त नयाँ जनादेशले लोकतान्त्रिक व्यवस्थामा जनताको सर्वोच्चता पुनः पुष्टि गरेको छ। नयाँ सरकारप्रति जनताको सुशासन, पारदर्शिता, सेवा प्रवाह र विकासमा गति आउने ठूलो अपेक्षा गरेका छन्। यस अवस्थामा राष्ट्रिय सभा सरकारका सबै रचनात्मक र सकारात्मक कामको समर्थन र सहयोग गर्ने विश्वास दिलाउँछ। निर्माणाधीन संसद भवन छिटै सम्पन्न भई आधुनिक प्रविधि प्रयोगका साथ नयाँ भवनमा सभा सञ्चालन हुने आशा गरिएको छ, जसले कार्यक्षमता र पारदर्शिता बढाउने निश्चित छ। यही वैशाख 2 गतेदेखि 6 गतेसम्म टर्कीको इस्तानबुलमा सम्पन्न अन्तर्व्यवस्थापिका सङ्घको 152औं महासभामा मेरो नेतृत्वमा राष्ट्रिय सभाका माननीय सदस्य कृष्णबहादुर रोकाए
र माननीय सदस्य डाक्टर अन्जन साक्य सदस्य रहेको नेपाली संसदीय प्रतिनिधि मण्डलको रूपमा सहभागी भयौँ। आइपियूको उक्त महासभामा आशाको सम्वर्धन, शान्तिको सुनिश्चितता र भावी पुस्ताका लागि न्यायका सन्दर्भमा नेपालको तर्फबाट सम्बोधन गर्दै विश्वमा शान्ति, सुरक्षा, समृद्धि, मानव मर्यादा र दिगोपन सुनिश्चित गर्दै जनताको जीवनमा ठोस एवं सकारात्मक परिवर्तन ल्याउन हामीले गर्नुपर्ने कार्य र भूमिकाका विषयमा धारणा राखिएको थियो। साथै महासचिवको नेतृत्वमा राष्ट्रिय सभाका सचिव र अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय शाखा अधिकृतको पनि उक्त सभामा सहभागिता रहेको थियो। सोही क्रममा मैले असंलग्न आन्दोलन संसदीय सञ्जालको 5औं सम्मेलनमा जलवायु अनुकूलशीलन शहरीकरण सुनिश्चित गर्न संसदहरूको भूमिका विषयमा नेपालको तर्फबाट सम्बोधन गरेको थिएँ। त्यस्तै टर्की, चीन, अस्ट्रेलिया, भुटान लगायतका देशबाट सहभागी संसदीय प्रतिनिधि मण्डलसँग शिष्टाचार भेट भएको थियो। यसले अन्तर्राष्ट्रिय सहयोग, संसदीय सहकार्य र कूटनैतिक सम्बन्धलाई विस्तार गर्न विशिष्ट भूमिका खेलेको अनुभूत भएको छ। उक्त सभामा हाम्रो उपस्थिति र सहभागिता उपलब्धिमूलक रहेको सिङ्गो टोलीको अनुभूति रहेको छ। माननीय सदस्यहरू, यो 21औं अधिवेशन बजेट अधिवेशनको रूपमा रहेको छ। यसमा सरकारको नीति तथा कार्यक्रम विनियोजन विधेयक र बजेटमाथि गहन छलफल हुने नै छ। सङ्घीय निजामती सेवा, विद्यालय शिक्षा, नेपाल प्रहरी लगायतका विधेयकहरूलाई प्राथमिकताका साथ पारित गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। यसबीचमा सरकारले ल्याएका अध्यादेश र त्यसलाई प्रतिस्थापन गर्ने विधेयकमा पनि गहन छलफल हुने नै छ। यसै अधिवेशनबाट हामीले राष्ट्रिय सभा नियमावली 2075 मा व्यवस्था भए बमोजिम संसद बैठकको प्रत्यक्ष प्रसारणमा साङ्केतिक भाषाको पनि सुरुवात गरेका छौँ। आजैदेखि विगतमा विधेयकहरूको निरन्तरता कायम गर्न नसक्दा मुलुकमा तात्कालीन आवश्यकता सम्बोधन गर्ने महत्त्वपूर्ण विधेयकहरू निष्क्रिय हुन पुगेका थिए। कार्यतालिकाबद्ध बैठक सञ्चालन, समयमा विधेयक दर्ता, समितिहरूको सक्रियता र सरकारको सहयोगले मात्र संसदको कार्यक्षमता बढ्न सक्दछ। हाम्रो साझा उद्देश्य जनताको हित, समृद्धि र सुशासन हो। यस लक्ष्य प्राप्तिका लागि राजनीतिक मतभेद तथा आग्रह पूर्वाग्रह भन्दा माथि उठेर राष्ट्रिय हितलाई प्राथमिकता दिनु आजको आवश्यकता हो। दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रको आवश्यकतालाई प्राथमिकतामा राख्दै यो अधिवेशन अवधिभर हामी गम्भीर रूपमा सहभागी हुनेछौँ भन्नेमा म विश्वस्त छु। सभाको गरिमामय भूमिकामा यहाँहरूको सक्रियता, सचिवालयको सहयोग र सरकारको समर्थन रहने विश्वास व्यक्त गर्दै म 21औं अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रिय सभाको 21औं अधिवेशन प्रारम्भको सन्दर्भमा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूको तर्फबाट आफ्नो मन्तव्य राख्ने नाम प्राप्त भएको छ। अब माननीय सदस्यलाई क्रमशः समय उपलब्ध गराउँदछु। सर्वप्रथम माननीय सदस्य कमला पन्त। माननीय अध्यक्ष महोदय, भर्खर मात्रै हामीले शहीदहरूप्रति 1 मिनट मौन धारण गरेर श्रद्धाञ्जली अर्पण गऱ्यौँ। म सम्मानित अग्रजहरूलाई सम्मान गर्दै अध्यक्ष महोदय, हालै सम्पन्न फागुन 21 को आम निर्वाचनपछि पहिलो बजेट अधिवेशन 21औं अधिवेशनमा हामी प्रवेश गरेका छौँ। स्वभावतः हामी यतिखेर जनताका अनगिन्ती आकांक्षाहरूबाट घेरिएका छौँ। जनताले आफ्नो मतका माध्यमबाट राजनीतिक स्थिरता र तीव्र आर्थिक विकासको चाहना प्रष्ट प्रकट गरेका छन्। सामान्य अध्यक्षज्यू, सरकारको प्रारम्भिक दिनका गतिविधि र कार्यशैली हेर्दा दुःखका साथ भन्नुपर्छ, यो सरकार आफ्ना कामहरूको प्राथमिकता निर्धारण, प्रस्तुत हुने शैली र शासकीय मानसिकताका दृष्टिले
स्वेच्छाचारी, निरङ्कुश तथा असहाय निमुखा तथा गरिब विरोधी देखिएको छ। अध्यक्षज्यू, चुनाव प्रतिनिधि सभाको लागि भयो। प्रतिनिधि सभाले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर नयाँ सरकार निर्माण गर्यो, तर दुर्भाग्य त्यही संसद सरकारको पहिलो आक्रमणमा पर्यो। बोलाइसकेको संसदको बैठक अनायास बिना कारण र आधार बिना नै स्थगित गरियो। ऐन कानुन निर्माण गर्ने संसदको विशेषाधिकारलाई कमजोर तुल्याउने मनसाले अध्यादेशको ओइरो लगाइयो। बजेट वक्तव्य पूर्ण सम्पन्न गर्ने कामहरूमा समेत सरकारको कर्मकाण्डी व्यवहार छर्लङ्ग देखिएको छ। सामान्य अध्यक्ष महोदय, थोरै समयमा धेरै काम गर्न अनियमित बाटोमा हिँडेको तर्क गरिरहेको सरकारले चाँडो तल आँगनमा पुग्नु छ भनेर माथिल्लो तलाको झ्यालबाट नहाम फाल्न म सचेत गर्दछु। सरकारको शासन गर्ने साधन वा हतियार भनेको मुलुकको संविधान हो। हामी संविधान मार्फतबाट नै संविधान सम्मत रूपमा नै यो संसदसम्म आइपुगेका छौँ। संविधान र प्रचलित ऐन कानुन हुन्। जनताप्रति करुणा, प्रेम, विश्वास र आर भरोसा जगमा यी समाधानको दुरुपयोग गर्नुपर्ने हुन्छ। सामान्य अध्यक्षज्यू, सरकारले अहिले अधिकारको दुरुपयोग गरेको हामीले महसुस गरेका छौँ। हामी सरकारलाई सहयोग गर्ने भनेर भन्दै सदाशयता प्रकट गर्दै पनि हाम्रो कर्तव्य भनेको पहिलो कर्तव्य भनेको संविधानको रक्षा गर्ने हो। यो सरकारले संविधानको खिल्ली उडाएको मैले महसुस गरेको छु। तर वर्तमान सरकार राज्य आतंकलाई शासनको साधन बनाइरहेको छ। अहिले राज्य आतंक छ। यति छोटो समयमा निजामती प्रशासनको तेजोवध अपमान गरेर आरम्भ गरेको यस शासकीय आतंकको श्रृङ्खलामा हजारौं सुकुम्बासीहरू बेघरबार भएका छन्। असंख्य वृद्ध आमा बुवा, अबोध बालबालिकाको चिल्ली बिल्ली भएको छ। आफ्नै अभिभावकबाट वर्तमान मात्र होइन भविष्य समेत लुटिएको छ। सामान्य अध्यक्ष महोदय, अभिभावक राज्य सबैको एउटा नागरिकको पनि अभिभावक हो। हामीले त्यही प्रकृतिको संविधान धेरै लामो सङ्घर्षबाट यी पुराना भनेर नामाकरण गरिएका निरन्तर सङ्घर्ष 7 सालदेखि सङ्घर्ष गरेर आएका पार्टीहरूले निर्माण गरेको एउटा संविधानलाई नै संविधानभन्दा माथि कोही पनि छैन भनेर हामीले भनेको बेलामा सरकार संविधानभन्दा माथि रहेर आफ्नो काम गरेको छ। केही दिनपछि नेतृत्वविहीन नराखिनुपर्ने विभिन्न विश्वविद्यालयलाई स्वास्थ्य प्रतिष्ठान, संवैधानिक आयोग, सङ्घ संस्थाहरू उचित वैकल्पिक प्रबन्ध बिना शिर काटिएको अवस्थामा राखिएको छ। पूर्ववर्ती सरकारको विकल्पका रूपमा परिवर्तनको नाराका साथ सत्तारोहण भएको वर्तमान सरकारले पहिलो गाँसमै अध्यादेश मार्फत संवैधानिक परिषदको कार्यविधिमा पुरानै चलखेललाई समेत उछिन्ने गरी पराक्रम देखाएको छ। त्यस्तो लक्ष्य आजसम्म अक्षुण्ण रहेको सर्वोच्च अदालतको गरिमा, सम्मान र भरोसापूर्ण निरन्तरतामाथि प्रहार गर्नु रहेछ भन्ने कुरा छर्लङ्ग भइसकेको छ। यसबाट नेपाली न्यायिक क्षेत्रको निष्पक्ष निर्मल आकाशमा दूरगामी गलत अभ्यासको धब्बाको बीजारोपण भएको छ। अध्यक्षज्यू, कुनै दिन आफ्नो श्रीमतीसँग जोडिएको एउटा घटनामा दुवै संवेदनशील देखिएर खुबै संवेदनशील देखिएर सामाजिक सञ्जालमा नाना भाँति लेख्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूले आज अर्को सक्षम महिलामाथि बहुमतको अहङ्कार प्रदर्शन गर्नुभएकोबाट समग्र महिलाको मन दुखेको छ। हामी महिलाहरू दुखी छौँ। महिला भएकै कारणले
निमित्त चलाइसकेको सिनियर महिला प्रधान न्यायाधीशमाथि आक्रमण गरिएको छ। अध्यादेश र अङ्कगणितको आडमा गरिएको यो जघन्य महिला हिंसा हो भन्ने आम ठन्याइ छ। स्वतन्त्र विद्यार्थी युनियन माथि हेर्ने सरकारी नजर नै दोषी छ। सम्मान्य अध्यक्षज्यू, स्वतन्त्र विद्यार्थी युनियन दोषी छ। आज हामी जुन खुला प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीमा छौँ, यसको चेतनशील युवा विद्यार्थीको योगदानलाई बिर्सन मिल्दैन। हिजोका विद्यार्थीहरूले तोडफोड हिंसा मात्र गरे, विकृति मात्र जन्माए, विद्यार्थी सङ्घ संस्था गलत भन्ने बुझाइ नै गलत छ। आज आफूलाई अब्बल ठान्ने मित्रहरू स्वयं पनि यिनै कलेज विश्वविद्यालयको ढोका छिरेर निस्कनु भएको यथार्थ बिर्सन भएन। आजका कुशल प्रशासक, सबल जनशक्ति एवं स्वप्नशील नेतृत्व पङ्क्ति सबैको प्रतिभा योग्यताको नाभि त्यही गाँसिएको थियो। पानी फोहोर भयो भने सफा गर्ने हो कि मुहा नै भत्काउने हो? ट्रेड युनियन अधिकारको विषय सरकारको तजबिजीको विषय होइन। यसलाई लोकतान्त्रिक शासन व्यवस्थाको मेरुदण्ड नै मानिन्छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सदस्य राष्ट्र भएको कारण पनि हामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट भाग्न हुँदैन। ट्रेड युनियन आन्दोलनलाई थप व्यवस्थित, मर्यादित र पेशागत हित मैत्री कसरी बनाउन सकिन्छ त्यसतर्फ छलफल गर्नुको सट्टा तिनैलाई निमत्न खोज्नेले सरकारको घोर अलोकतान्त्रिक चाहना प्रकट भएको छ। समय र सरकार सचियोस्, समय छ सरकार सचियोस्। लोकतान्त्रिक विधि पद्धति, संसदीय सर्वोच्चताको उच्च सम्मान गर्दै जनआकांक्षा पूरा गर्नेतर्फ सरकार गम्भीर बनोस्। सामान्य अध्यक्ष महोदय, शुभकामना छ र यो विद्यार्थी सङ्घर्षबाट हामी यहाँसम्म आइपुगेको भन्ने कुरा चाहिँ एकका रहोस्। विद्यार्थी सङ्गठनले मुलुकलाई हित गरेको छ। धन्यवाद। मान्य सदस्य झक्कु प्रसाद सुवेदी। सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम त म यो जो चालू अधिवेशन छ, यो अधिवेशनको सफलताको लागि शुभकामना प्रकट गर्न चाहन्छु। सही बजेट आओस्, सही नीति र कार्यक्रम आओस्, त्यसले निश्चित रूपमा यो अधिवेशन हामीले सफलताको शुभकामना दिएको सार्थक हुनेछ। तर राख्नुपर्ने विषय यहाँ के छ भने, हामी सबलाई थाहा छ, राष्ट्रपति महोदयबाट संसदको आह्वान गरिसकेपछि बैठक प्रारम्भ नै नभई सरकारको सिफारिसमा स्थगित गरी जो अध्यादेशहरू आए, हठात रूपमा यी बडो गम्भीर विषयहरू छन्। यो अभ्यास लोकतान्त्रिक मूल्य र मान्यता, बहुदलीय राजनीतिक प्रणालीको परम्परा विपरीत छ। सरकारले संसदको सर्वोच्चतालाई अवमूल्यन गरेको छ। सदनलाई छलेर अध्यादेश ल्याउने सरकारको प्रक्रिया लोकतन्त्रको खिलाफमा देखिन्छ। अझै करिब 2/3 बहुमतको समर्थन प्राप्त गरेको
र परिवर्तनको चर्को नारा दिएर उदाएको सरकारले गम्भीर विषयहरूमा अध्यादेशको सहारा लिनु नेपाली राजनीतिमा नयाँ प्रश्न उभिएको छ। सम्माननीय अध्यक्ष महोदय, संविधानको धारा 114ले तत्काल केही गर्न आवश्यक परेमा मात्र अध्यादेशको कल्पना गरेको छ। संसद राष्ट्रिय बहस र जवाबदेहिताको सर्वोच्च थलो हो। यो सरकारले बडो गम्भीरतापूर्वक बुझ्न जरुरी छ। संसद छल्नु जननिर्वाचित जनप्रतिनिधिहरूको सामूहिक विवेकलाई अपमान गर्नु हो, विधिको शासनलाई व्यवस्था गर्नु हो। संसदलाई पङ्गु बनाउने मात्र होइन, लोकतन्त्रको क्षयीकरण पनि यो सरकारले गर्न खोजेको छ। बहुमतको सरकारले अध्यादेश मार्फत शासन गर्नु भनेको लोकतन्त्रमाथिको खतरा हो। विधिको शासनलाई हुकुमी शासनमा बदल्न खोज्नु हो। अध्यक्ष महोदय, संसद रोकेर अध्यादेश मार्फत निर्णय गर्ने कुरा प्रक्रियागत विषय मात्र होइन, सरकारको नियतमाथि प्रश्न उठेको छ। संविधान कानुन केही होइन, शक्ति ठुलो हो भनेर सरकारले शक्तिको दुरुपयोग गरेको छ। सरकारले सुशासनका कुरा गर्ने, के हो सुशासन? सुशासन त संविधान र कानुनको सर्वोच्चता। संवैधानिक निकायमा आफ्ना मान्छे भर्ती गर्ने नियतले ल्याएको हो यो अध्यादेश। सरकारले सबभन्दा पहिले शक्ति पृथकीकरणलाई गम्भीरतापूर्वक बुझ्न जरुरी छ। सरकारले कार्यपालिकाको नेतृत्व गर्ने हो, तर यो अध्यादेशहरू देख्दा के लाग्छ भने न्यायपालिका र व्यवस्थापिकाको नेतृत्व पनि सरकारले गर्न खोजेको छ। त्यो नियतका साथ यो अध्यादेशहरू आएका छन्। शक्ति पृथकीकरणलाई चुनौती दिएको छ सरकारले। संवैधानिक परिषद र पदमुक्ति सम्बन्धी अध्यादेश हेर्दा यो विशुद्ध राजनीतिक स्वार्थबाट प्रेरित देखिन्छ। जो सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति गर्दा अथवा त्यो निर्णय गर्दा यहाँ देखा परिसक्यो। 6 सदस्यीय संवैधानिक परिषदमा 4 जना उपस्थित हुनुपर्ने, प्रधानमन्त्री सहित 3 जना भए बहुमत, यस्तो अध्यादेश आएको छ। 6 जनाको संवैधानिक परिषदमा 3 जनाको कसरी बहुमत हुन्छ? बहुमत हुन त बहुसङ्ख्या चाहिन्छ होला नि। सर्वोच्चले 60 सदस्यीय गण्डकी प्रदेश सभामा बहुमत हुन 31 सदस्यीय हुने भनेर व्याख्या गर्यो। सर्वोच्च अदालतको नै प्रमुख प्रधान न्यायाधीश नियुक्ति गर्दा 6 सदस्यीय संवैधानिक परिषदमा प्रधानमन्त्री सहित 3 सदस्य कसरी बहुमत हुन्छ? सम्माननीय अध्यक्ष महोदय, यो अध्यादेश लोकतन्त्र, संवैधानिक मान्यता र परम्पराको विरुद्धमा छ। सरकारबाट यस्तो गल्ती बारम्बार नहोस्। अध्यक्ष महोदय, त्यति मात्र छैन सरकारले गरेको गल्ती। चुनावको बेला सुकुम्बासी बस्तीमा भोट माग्दै रासोपा प्रमुख नेताले सुकुम्बासीको पक्षमा बोल्दै भन्नुभयो, सरकारले डोजर चलाए म छाती थाप्न आउँछु। यतिखेर सुकुम्बासीको बस्तीमा डोजर चलिरहेको छ। तपाईहरूले ठुलो राजनीतिक बेइमानी गर्नुभएको छ सुकुम्बासीमाथि। सुकुम्बासीहरूले आफ्नो थात थलो छोड्दा बडो करुणामय अवस्था देखियो। सुकुम्बासीहरूको पुँजीपति वर्गले फेरि विपन्न वर्गको उठीबास लगायो। सुकुम्बासीको वास्तविक पहिचान गरेको खोइ, वैकल्पिक व्यवस्था नगरी किन बल प्रयोग गरेको? सुकुम्बासी त खोला किनारा र अप्ठ्यारोमा पनि बस्न नपाउने भए त्यस्तो ठाउँमा बस्ने कसको रहर हुन्छ? सम्माननीय अध्यक्ष महोदय, त्यो बाध्यता हो। सरकारले गरिब निमुखामाथि दमन गर्न डोजर चलायो, बन्दुकको बलमा आतंक मचायो, अन्त कतै घर नभएकालाई पनि बिचल्ली
बनायो सरकारले। यही सरकारले सरकारले मानवता विरोधी अपराध गर्यो। एउटा अपराधीलाई पनि त मृत्युदण्ड दिँदा तिम्रो अन्तिम इच्छा के छ भनेर सोधिन्छ। तर सरकारले सुकुम्बासीको पीडा सुनेन, दमन गर्नमा रमायो। सरकार भन्छ ओइलानी जग्गा बचाउने काम सरकारको हो। अध्यक्ष महोदय, अनि सुकुम्बासीको व्यवस्थापन गर्ने काम कसको? बल्खु खोलामा भेटिएको रबिन लामाको लासको जिम्मा कसले लिने हो? इन्द्रबहादुर राईले आत्महत्या गरे, उनको ज्यान जोगाउने जिम्मा कसको थियो? सरकार। महिला, अपाङ्ग, गर्भवती, बिरामी, ज्येष्ठ नागरिक, विद्यार्थीको बिचल्ली पर्यो, त्यो पीडा सहन सकेनन्, आत्महत्या गरे। अहिलेको मुख्य मुद्दा बिना व्यवस्थापन सुकुम्बासी हटाएको हो। सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुहुन्छ म देश हाँसेको हेर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, देशभर 10औं लाख सुकुम्बासीहरूलाई रुवाएर देश हाँस्छ। धन्यवाद। माननीय सदस्य प्रेम प्रसाद दंडाल। सम्मान्य अध्यक्ष महोदय, आज हामी 21औं अधिवेशनको पहिलो दिनको बैठकमा सहभागी भइरहेका छौँ। हामी सबैको सङ्कल्प हाम्रो मुलुकबाट असमानता, आर्थिक असमानता हटाउने, दिगो शान्ति, विकास र समृद्धि हासिल गर्ने, त्यो हाम्रो लक्ष्य र उद्देश्य हो। हामी त्यसमा सफल रहौँ, यसका लागि यो अधिवेशन मार्फत केही सार्थक काम हामी गर्न सकौँ र नेपाल सरकारले पनि ल्याइरहेको नीति कार्यक्रम र बजेट यही दिशातर्फ उन्मुख रहोस्। हामी सबैको भूमिका छँदैछ। म यसका लागि सम्पूर्ण मान्यज्यूहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अब म यो सरकारले गरेका केही क्रियाकलापहरूका सन्दर्भमा म आफ्नो दलको तर्फबाट केही भनाइ निवेदन गर्न चाहन्छु। अध्यादेशका सन्दर्भमा पूर्ववक्ता मान्यज्यूहरूले प्रश्नसँग राखिसक्नु भएको छ। संविधानको धारा 124 अनुसार संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा, मानौँ देशमा गृहयुद्ध भयो, युद्ध भयो वा प्राकृतिक प्रकोप, ठुलो प्राकृतिक प्रकोप पर्यो, महामारी पर्यो, तत्काल संसद कल गर्न सकिँदैन, कानुन बनाउन सकिँदैन, त्यस्ता बेलामा केही गर्नु पर्दाखेरि सरकारले अध्यादेश ल्याउने, त्यो मन्त्री परिषदको सिफारिसबाट राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था गरिएको छ। तर यसको चरम दुरुपयोग भयो। यो बीचमा नेपाल सरकारले संवैधानिक परिषदको काम कर्तव्य अधिकारसँग सम्बन्धित ऐन समेतलाई संशोधन गर्ने गरी 8वटा विभिन्न अध्यादेशहरू ल्याएको छ। त्यो अध्यादेश डिटेलमा म जान चाहन्न। 8वटा अध्यादेशहरू आए। प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत ल्याएको पार्टीले सरकारको नेतृत्व गरेको अवस्थामा सत्तारूढ दलले चाहे अनुसार कानुन बन्ने अवस्था थियो र छ। साँच्चै काम गर्ने त्यस्तो हुटुटी भएको भए प्रक्रियालाई छोटाएर, म डिटेलमा जान चाहन्न, कानुनले, नियमावलीले अधिकार दिएको छ सदनलाई प्रक्रिया छोटाएर कानुन बनाउन सक्ने अवस्था विद्यमान हुँदाहुँदै संसदको अधिवेशन आह्वान गर्ने, अनायासै तत्कालै स्थगित गरी संसद छलेर अध्यादेश ल्याउने काम भएको छ। संसदमा एउटा सम्म विधेयक प्रस्तुत भएन। संसद बस्यो पटक पटक, एउटा पनि विधेयक प्रस्तुत गर्ने काम भएन। संसदले एउटा पनि कानुन बनाउन सकेन यो बीचमा। तर एकपछि अर्को गरिकन
अध्यादेश ल्याउनु घोर अलोकतान्त्रिक र असंसदीय कदम हो। हामी यसको घोर विरोध गर्न चाहन्छौँ। सरकारले कानुन निर्माणको प्रक्रियामा अध्यादेशबाट सुरु गर्नु दुःखद हो। अध्यादेशबाट कानुन ल्याउने कामको सुरुवात चाहिँ सरकारले गरेको छ। यो कदमप्रति हाम्रो दलको तर्फबाट म विरोध भर्त्सना गर्न चाहन्छु। नेपाल सरकारलाई यी अध्यादेशहरू अविलम्ब खारेज गर्नका लागि म जोरदार माग गर्न चाहन्छु। अन्यथा राष्ट्रिय सभालाई कानुन र नियमावलीले प्रदान गरेका अधिकारका आधारमा हाम्रो भूमिका रहनेछ। हामीले गर्नुपर्ने काम हामी गर्नेछौँ। म यो निवेदन गर्न चाहन्छु। सामान्य अध्यक्ष महोदय, अब म प्रधान न्यायाधीशको नियुक्तिका सन्दर्भमा केही भनाइ राख्न चाहन्छु। नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषदको व्यवस्था गरिएको छ। यसमा म डिटेल जान चाहन्न। यसमा परिषदले संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीहरू नियुक्ति गर्छ। यो व्यवस्थाले परिषदमा राज्यका मुख्य अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको नेतृत्वको प्रतिनिधित्व रहेको छ। यसमा प्लस विपक्षी दलको नेता रहने व्यवस्था छ। यसो गर्नुको मुख्य तात्पर्य शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित रही संवैधानिक अङ्गहरूमा पदाधिकारीहरू नियुक्ति गर्न सकियोस् भन्ने नै हो। शक्ति पृथकीकरणका आधारमा राज्यका सबै पक्षको सहभागिता सुनिश्चित गरी अपनत्व गर्नु गराउनु, राजनीतिक अपनत्व गर्नु गराउनुका लागि पनि यो प्रावधान राखिएको हो। संवैधानिक निकायहरूमा राज्यको नियन्त्रण नहोस्, सरकारमाथि गरिने खबरदारीलाई सरकारले संवैधानिक निकायमा आफ्नो स्वार्थ अनुरूप परिवर्तन गर्न नसकोस् भनेर संविधानमा नै नियुक्ति र काम कर्तव्यको व्यवस्था गरिएको हो। संविधानको यो मर्म र भावना विपरीत सरकारले आफ्नो पक्षमा निर्णय गराउन अध्यादेश ल्याउने कार्य गरेको छ र यो गलत छ। सर्वोच्च अदालतले 2081-214 मा गरेको फैसला र व्याख्या अनुसार पनि यो गलत छ। यसबाट 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाको बहुमत हुन सक्दैन। सर्वोच्च अदालतको व्याख्या हामी सबैले पालना गर्नु पर्दछ। प्रधान न्यायाधीशको नियुक्तिको निश्चित विधि प्रक्रिया र अभ्यास हाम्रो मुलुकमा रहँदै आएका छन्। नेपालको 80 वर्षको न्यायिक इतिहासमा वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीश भएको स्थापित न्यायिक परम्परालाई बिना आधार र कारण मिच्ने काम भएको छ। यसमा हाम्रो घोर विरोध छ। सामान्य अध्यक्ष महोदय, अब म सार्वजनिक पदाधिकारीहरूको पदमुक्तिसँग सम्बन्धित अध्यादेशका सन्दर्भमा थोरै चाहिँ विषय राख्न चाहन्छु। निश्चित ऐन, नियम, विधि, विधान, कार्यविधि, निर्देशिका, निर्णयका आधारमा लोकसेवा आयोगको अध्यक्ष, पदाधिकारी, प्रतिनिधिहरू समेत रहेर छनौट प्रक्रियामा सामेल भएका पदाधिकारीहरूको नियुक्तिलाई दलीयकरण भनिएको छ। यसमा घोर आपत्ति छ हाम्रो। निश्चित ऐन, नियम, कानुन अनुसार चाहिँ ती पदाधिकारीहरू चाहिँ तत्त निकायहरूमा चाहिँ भर्ना भएको, नियुक्ति पाएको अवस्था छ। तर यी पदाधिकारीहरू हटाएर सत्तारूढ दलले तिनै ऐन, नियम, कानुन र प्रक्रिया अपनाएर नियुक्ति गर्नु चाहिँ सत्तारूढ दलले दलीयकरण गर्नु हो। वास्तवमा हिजो पटक सरकारहरू बने, गठबन्धन बने, एकल सरकार बने होला लामो समयमा, तर अहिले एकल सरकार सत्तारूढ दलले बनाइरहेको छ र उसले चाहिँ दलीयकरण गरिरहेको छ। यो हामीले अनुभूति गरिरहेको विषय हो। कतिपय निकायहरूमा विशेष ऐनहरू ल्याएर गठन गरिएका छन् र तदनुरूप नै नियुक्ति भर्ना गरिएको छ त्यो कर्मचारीहरूको। ती कानुन विशेष कानुन हुन्। अध्यादेशलाई सामान्य कानुनको रूपमा लिइन्छ, तर अध्यादेशलाई सामान्य कानुनको रूपमा लिएर यस्ता कानुन, सामान्य कानुनलाई ल्याई विशेष कानुनलाई नियन्त्रण गर्न पाइँदैन। विशेष कानुनले पदाधिकारीको कार्यकाल तोकेको थियो, तर अध्यादेशले कार्यकाल हटाएर सरकारको स्वविवेकमा छाडेको छ। यस्तो स्वेच्छाचारी कार्यप्रति हाम्रो आपत्ति छ।
सम्मानीय अध्यक्ष महोदय, अब म केही समसामयिक विषयहरूमा आफ्नो छोटो भनाइ राख्ने अनुमति चाहन्छु। काठमाडौँ उपत्यका समेत देशका विभिन्न स्थानमा सुकुम्बासी, अव्यवस्थित बसोबासी नागरिकको पहिचान, लगत सङ्कलन, छानबिन र प्रमाणीकरण नै नगरी, वैकल्पिक आवासको सुनिश्चितता नै नगरी बस्ती हटाउने कार्य तीव्र पारिएको प्रति हाम्रो गम्भीर ध्यान गएको छ र हाम्रो विरोध छ। हामी सरकारको यो रवैयाप्रति आपत्ति प्रकट गर्छौँ, विरोध गर्दछौँ। यो अवस्थामा त्यस्ता बस्तीमा बसोबास गर्ने नागरिकहरूमा व्यापक असुरक्षा भएको त्रासको स्थिति सिर्जना भएको छ। यसमा पनि खास गरिकन बालबालिका, गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न परिवार बढी प्रभावित भएका छन्। 2 जना सुकुम्बासी नागरिकले आत्महत्या गरेका छन्। यसको जिम्मा कसले लिने? अरू पनि प्रश्न उठे, यसको जिम्मा कसले लिने? यसको जिम्मा सरकारले लिनुपर्छ। यसको जिम्मा सरकारले लिनुपर्छ। म यो राख्न चाहन्छु। संविधानले नेपाली नागरिकको आवासको हकको सुनिश्चित गरेको छ। सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकको छानबिन, लगत सङ्कलन, पहिचान र प्रमाणीकरण नगरी तथा वैकल्पिक आवासको सुनिश्चित नगरी सम्पूर्ण सुकुम्बासी नागरिकको जीविकोपार्जन, स्वास्थ्य जोखिम समेतका विषयहरूलाई ख्याल गरी तत्काल सुरक्षित आवासको व्यवस्था गरी यो समस्याको दीर्घकालीन समाधान गर्न नेपाल सरकारसँग म माग गर्न चाहन्छु। दैनिक उपभोग्य वस्तुहरू, दाल, चामल, तरकारी, फलफुल, मरमसला, तेल समेतका भान्सामा प्रयोग हुने अन्य सामग्रीहरूको चरम मूल्य वृद्धि भएको छ। महँगीले आकाश छुएको छ। त्यसैले तत्काल महँगी र कालोबजारी नियन्त्रण गरी गरिब, मजदुर, किसान र सीमान्तकृत समुदायका लागि सार्वजनिक वितरण प्रणाली, पब्लिक डिस्ट्रिब्युसन सिस्टम त्यो स्थापना गरिकन सुपथ मूल्यका पसलहरू सञ्चालन गरेर नागरिकलाई राहत पुर्याउन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पेट्रोलियम पदार्थमा पटपट भएको चरम मूल्य वृद्धिको कारणले गर्दाखेरि जनता आहतमा परेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई सम्बोधन गर्न आपूर्ति श्रृङ्खलालाई चुस्त बनाई बजार अनुगमनलाई कडाइ गरी उपभोक्तालाई राहत प्रदान गर्न अविलम्ब राहतका प्याकेजहरू घोषणा गर्न राज्यलाई म ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तिममा मेरो निवेदन गराई खास गरिकन यो विभिन्न सङ्घ सङ्गठनहरू खारेज गर्ने, प्रतिबन्ध लगाउने, नियन्त्रण गर्ने जुन काम भएको छ यसप्रति सरकारले संविधान प्रदत्त नागरिकको मौलिक हक र स्वतन्त्रताको हक प्रत्यक्ष हनन गरेको छ। विद्यार्थी, मजदुर र पेसाकर्मीहरूले सङ्गठन खोल्न पाउने, सदस्यता बन्न पाउने र आफ्नो पेसागत, सामुदायिक र वर्गीय हक र अधिकारको पशुपशु गर्न पाउने अधिकारलाई यो राज्यले, यो सरकारले कुण्ठित गरेको छ। लोकतन्त्रले प्रदान गरेका सङ्गठित हुन पाउने अधिकारलाई बन्देज गरी सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको छ। सरकारका यी कार्यहरू गैर संवैधानिक छन्। त्यसैले विद्यार्थी, मजदुर र राष्ट्र सेवकका सङ्गठनहरू खारिज गर्न ल्याएका अध्यादेशहरू अविलम्ब खारिज गर्नका लागि म जोरदार माग गर्न चाहन्छु। धन्यवाद, नमस्कार। माननीय सदस्य महन्त ठाकुर। समय दिनुभएकोले सम्मान्य अध्यक्ष महोदयलाई धन्यवाद छ, शुभकामना पनि छ। म 2-4 मिनट मात्रै लिन्छु। हामीलाई बडा खुसी लागेको छ कि हामीले नयाँ मध्य प्रदेश पाएका छौँ। तपाईँलाई पनि थाहा होला, त्यही कालापानी, लिपुलेक, लिपियाधुरा, तर त्यो ठाउँ चाहिँ हामी गएको छैन। त्यो धेरै दलदल सुन्छौँ, गयो भने फसिहाल्छ, त्यसै कारण अहिलेसम्म त गएको छैन। अब कहिले मौका पायो भने सरकारले त्यहाँ पुर्याइदियो भने जान्छु खुसी साथ, किनकि हामी पुराना मध्य प्रदेश जुन छ त्यो हाम्रो सीमा बाहिरको प्रदेश हो। तर नेपालैको हो, हामी मान्छौँ नेपालैको प्रदेश हो, तर हाम्रो सीमा बाहिरको हो।
हामीले जुन आन्दोलन गरेका थियौँ त्यो आन्दोलनमा जुन एजेन्डाहरू राखेको थियो कि जाति धर्म क्षेत्र श्रम आदिको आधारमा जो सुरुदेखि नै विभेद भइरहेको छ ऐतिहासिकदेखि कालदेखि नै विभेद भइरहेको छ त्यसलाई हटाउने कसरी हटाउने त जुन किसिमको चाहिँ जुन आधारमा सङ्घको सङ्घीय व्यवस्था ल्याउने र सङ्घको प्रकल्पमा के गरेको थियो कि त्यो त्यही जाति धर्मको आधारमा जुन जुन ठाउँमा जहाँ जसको बढी जनसङ्ख्या छ त्यही अनुसारको चाहिँ उ गर्ने र उसको लागि चाहिँ समिति पनि बनाएको थियो। पहिला समितिले 16 मधेसको वा प्रदेशको रूपमा गरेको, त्यसपछि 10-11 थियो र हाम्रो केही न केही हदसम्म चाहिँ ठिक छ। पूरा पश्चिम दुईटा मधेसको कल्पना गरिएको थियो, हामीले ठिक छ। त्यो एउटा चाहिँ झापासम्मको यता पर्सादेखि झापासम्मको, त्यसपछि त्यहाँ पश्चिम मधेस थरवट भनेर हामीले स्वीकारै गरेको थियो त्यसमा, तर त्यो पनि भएन। अनि अहिले जुन 7 प्रोभिन्सको छ त्यो बन्यो। त्यसै कारण जहाँसम्म संविधानको हामी नाउँ सुन्छौँ त हाम्रो मनमा हाम्रो उसमा कुनै पनि संविधान बन्छ या बन्ला या संशोधन होला। अहिले त जे जथाभावी भइरहेको छ, संसदको आह्वान गर्यो खुल्ने तर बन्द गर्यो, बन्द गरेर चाहिँ अध्यादेशहरू ल्याएको छ। और त्यो अध्यादेश कस्तो होला, हामी त कुनै पनि हालतमा जब संविधानैसँग हाम्रो सन्तुष्टि छैन भने त यस किसिमको अध्यादेशलाई चाहिँ कसरी मान्ने, हामी त त्यसलाई चाहिँ कुन हालतमा चाहिँ एक्सेप्ट गर्दैन उसले भनेको कुरा। दोस्रो कुरा कि बराबर हेरिहाल्नुभयो कि सङ्घर्ष गर्दा गर्दा हालाकि उमेरको पनि होला तर पुरा हिँड्ने डुल्ने पनि कठिनाई छ। मलाई यहाँ सिँढीमा जाँदाखेरि पनि मर्यादा पालकले मलाई यहाँ पुर्याइदिनु हो। त्यो अवस्थामा पुग्दा पनि जनता र म एउटा कुरा के भन्छु कि हाम्रो अहिलेको सरकारको जो मुखिया हुनुहुन्छ, तपाईँहरूले प्रधानमन्त्री बन्नुहोस्, त्यो सरकारको जो मुखिया हुन्छ त्यही क्षेत्रबाट आएको छ जुन मेरो क्षेत्र हो, मुक्तरीको 3 नम्बर क्षेत्र। त्यहाँ त एउटामा जितेन जो मेरो क्षेत्र हो। त मधेस त खण्डहर छँदैछ, खण्डहरलाई चाहिँ उसको विकास होस् भने मैले कतिचोटि पठाए मन्त्रीहरूसँग कुरा गर्न खोजेको हो। उनीसँग पनि म त भेट्न चाहन्छु प्रधानमन्त्रीजी भने रिक्वेस्ट गरेँ, ल मेरो सचिवसँग नाम लेखाइदिनुहोस्, भेट्छु तपाईँसँग। त तपाईँ त म चिन्छु, भेट्छु तपाईँ। तपाईँ एकै ठाउँको भएको हुनाले त चिनिहाल्छ नि। त हाम्रै ठाउँको भएको हुनाले अलिकता माया पनि छ कि मधेसी प्रधानमन्त्री भएको हुनाले मधेसीहरूको साथमा भेदभाव गर्दैन, फेरि चाहिँ हाम्रो माथि लाठी चल्दैन। त्यो हामी सोच्छौँ अहिले चाहिँ पार्टीको जति पार्टीको दलहरूको ऊ छ सब खाली गराइदिएछ सरकारले कब्जा गर्ने रे। तर मेरो अहिलेसम्म फोटो खिचेर गएको छ र यो त मधेसीहरूको पार्टी अफिस हो, कसरी यसलाई हटाउन चाहिँ तापनि यसमा भएको सामान चाहिँ तोडफोड गरिदिन्छ कि सार्दियो भन्ने अवस्थामा सारेको त छैन। तर दिमागमा छ कि सामानहरू सारेर अर्को ठाउँमा लैछ कि कुन ठिकान हो। यस्तो पागलहरूसँग पाला परेको छ, कुनै बेला चाहिँ जुन बेला पनि जे पनि गर्न सक्छ। अब तपाईँ जस्तो त मिठो भन्दै आउँदैन, यति कठोर भइसकेका छु कष्ट सक्दा कि शरीर पनि काम गर्दैन, चल्दै बेहोस भएर लडिहाल्छ, त्यस्तो अवस्था छ। तापनि तपाईँहरूको समस्या मैले उपस्थित हुन पाएको छु र जबसम्म जुन अवस्थामा भयो भने म तपाईँहरूको साथ रहन्छु, म साथ दिन्छु। यही भन्दै म फेरि
अध्यक्ष महोदयलाई बहुत बहुत धन्यवाद दिँदै हार्दिक शुभकामना पनि छ। तर यो कामकाजप्रति मेरो शुभकामना हुँदैन। माननीय सदस्य तुल प्रसाद विश्वकर्मा। सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम आगामी सदन चाहिँ सफल होस् भन्ने शुभकामना दिन चाहन्छु र देश र जनताको इच्छा र चाहना अनुरूप वर्तमान सरकारले आफ्नो काम कारबाही अगाडि बढाओस् पनि भन्न चाहन्छु। तर यस अवधिमा देशमा जे जति घटनाहरू घटेका छन् ती घटनाहरूबाट सरकारको काम कारबाहीमाथि प्रश्न उठेको छ। यहाँ सुकुम्बासीहरूलाई बिचेल्ली पारेर उठाउने काम भएको छ। यो बर्खायाम सुरु हुने मुखैमा आएर उनीहरूको उचित व्यवस्थापन नगरिकन उनीहरूलाई बसिरहेको ठाउँबाट बेदखल गर्नु अत्यन्त गलत भएको छ र सरकारले अत्यन्त निर्दयी काम गरेको छ। त्यस्तै हामीले देखिरहेका छौँ कि आफैले सरकारले अधिवेशन बोलाउने सिफारिस गरेर पुनः त्यसलाई स्थगित गरेर फेरि 8वटा चाहिँ अध्यादेशहरू चाहिँ ल्याइएको छ र त्यो अध्यादेशलाई हेर्दा सामान्यतः यति कुरा बुझ्न सकिन्छ कि ती अध्यादेशहरू सही मनसायबाट ल्याइएको छैन। त्यसैले ती अध्यादेशहरूमा जे चिजहरू आएका छन् मोटामोटी रूपमा भन्ने हो भने यहाँ पहिले पनि वक्ता मान्यज्यूहरूले उल्लेख गर्नुभयो कि 6 जनाको समितिमा 3 जनाको बहुमत कसरी हुन सक्छ। यो संसारको परम्परा र मान्यता हो कि बहुमत हुनको लागि 51% मतभार चाहिन्छ। तर 6 जनामा 3 जनाको मत त 50% मात्रै हुन्छ। त यो सरकारले के गर्न खोजेको निश्चित रूपमा हामीले अनुमान लगाउन सक्छौँ। त्यसैले यो जुन अध्यादेशहरू जुन मनसायले ल्याइएको छ त्यसले जनता र राष्ट्रको चाहिँ हित गर्दैन। संविधानको मर्मलाई त्यसले कायम राख्न सक्दैन। त्यसैले सरकार यो अध्यादेशबाट पछि हट्नुपर्छ भन्ने कुरा मैले यहाँ चाहिँ राख्न चाहन्छु। त्यसै गरी यही अवधिमा देशमा विभिन्न घटनाहरू घटेका छन्। त्यसमाथि पेशागत सङ्गठनहरू, विद्यार्थी सङ्गठन, ट्रेड युनियन लगायतका पेशागत सङ्गठनहरूलाई खारेज गर्ने र त्यसलाई प्रतिबन्ध लगाउने काम भएको छ। यो लोकतान्त्रिक मूल्य मान्यता र गणतान्त्रिक नेपालको संविधानको मर्म विपरीत छ। त्यसैले सरकारलाई यो चाहिँ आफ्नो निर्णय पनि फिर्ता लिन म चाहिँ अनुरोध गर्छु। किनभने कुनै पनि लोकतान्त्रिक देशमा त्यहाँका जनताले आफ्नो पेशागत मर्यादा र पेशागत आफ्नो हक र उन्नतिको लागि उनीहरू सङ्गठित हुन पाउँछन् र उनीहरूले आफ्नो माग सरकार समक्ष राख्ने हैसियत राख्छन्। त्यसै गरी यस बीचमा
दलित समुदायमाथिको उत्पीडन अत्यन्त बढेर गएको छ। निरन्तर रूपमा देशका विभिन्न भागहरूमा दलित जातिका महिला र पुरुषहरूमाथि हत्या र हिंसाका चाहिँ घटनाहरू दोहोरिरहेका छन्। लामो समयदेखि हामीले दलित जातिहरूको उत्थान, उनीहरूको जीवन रक्षाको कुरा, उनीहरूको हक र अधिकारको सुनिश्चितताको कुरा हामीले पटक पटक सदनमा उठाइरहेका छौँ। तर पनि यो सरकारले जुन वाचा गरेर आएको थियो, जुन चाहिँ दलितहरूमाथि भएको अन्यायको पक्षमा माफी मागेको थियो, तर आज त्यो व्यवहारमा देखिएन। सुर्खेतमा इनिसा बिकको सामूहिक बलात्कारबाट हत्या भयो। सिन्धुलीमा एकजना दलित युवा अन्तर्जातीय विवाह गरेकै कारणले उनीमाथि भएको चरम यातनाका कारणले उनको हिरासतमै मृत्यु भयो। र यस खालका घटनाहरू अन्यत्र पनि दोहोरिएका छन्। र रोल्पामा एकजना दलित नाबालक जसलाई घरभित्र छिरेको चाहिँ आरोपमा मरणसम्म हुने गरेर चाहिँ कुटिएको छ। त्यसैले यस खालका घटनाहरूलाई रोक्नको लागि यो सरकारले जिम्मेवारपूर्ण किसिमले कदम चालोस्। म यही कुरा सदन मार्फत सम्माननीय सभापतिज्यू मार्फत सरकारलाई चाहिँ मैले माग गर्दछु। त्यसैले आज हामीले आशा गरौँ यो देशले कोल्टे फेर्नेछ। यो करिब 2/3 सरकारले देशलाई एउटा नयाँ गन्तव्य दिनेछ। तर अहिलेसम्मको गतिविधि हेर्दा यो सरकार निरन्तर रूपमा अधिनायकवादको बाटोमा अगाडि बढिरहेको छ। त्यसैले यो सरकारको अधिनायकवादी चरित्रमा यदि बदलाव आएन भने जनता फेरि यो सरकारको विरुद्धमा फेरि एक दिन चाहिँ सडकबाट उठ्नुपर्नेछ। त्यो अवस्था नआओस् र सरकार बेलैमा सचेत होस् भन्न चाहन्छु। र यति भन्दै मैले आफ्नो छोटो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त हुन आएका छन्। अब उक्त पत्रहरूको विवरण जानकारी गराउँछु। सम्मान रामचन्द्र पौडेलले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सम्मत 2082 साल चैत्र 13 गते गठित मौजूदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधान बमोजिम देखाए अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मिति 2082 साल चैत्र 27 गते मन्त्री परिषद गठन गर्नुभएको विवरण अनुरोध गर्दछु। देखाए अनुसार क्रम संख्या 1 श्री बालेन्द्र शाह प्रधानमन्त्री, कार्यविभाजन रक्षा। 2 डाक्टर सोडिङ वाग्ले मन्त्री अर्थ। 3 श्री शिशिर खनाल मन्त्री परराष्ट्र। 4 श्री विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई। 5 श्री सुदन गुरुङ मन्त्री गृह। 6 श्री सुनिल लम्साल मन्त्री भौतिक पूर्वाधार तथा यातायात शहरी विकास। 7 श्री शोभि के भयो होइन म पढ्छु, पढेपछि थाहा हुन्छ पछि। अहिले मान्छेहरूले भन्ने म नि यहाँ चाहिँ त्यही कुरा गरेको थिएँ, त्यो क्लियर गरेर पढ्दैछु मैले। 6 श्री सुनिल लम्साल मन्त्री भौतिक पूर्वाधार तथा यातायात शहरी विकास। 7 श्री शोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला। 8 श्री सीता बादी
मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। 9 श्री प्रतिभा रावल मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण। 10 श्री निशा मेहता मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी। 11 श्री सस्मित पोखरेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद। 12 श्री खड्गराज पौडेल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। 13 डाक्टर विक्रम तिमिल सिन्हा मन्त्री सञ्चार तथा सूचना प्रविधि। 14 श्री गीता चौधरी मन्त्री कृषि तथा पशुपक्षी विकास वन तथा वातावरण। 15 श्री गौरी कुमारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। 16 श्री रामजी यादव मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। महादेव पन्त सचिव 2082 चैत्र 27 गते। त्यो जुन दिन हाम्रो सदन अन्त भएको थियो त्यो दिन बेलुका आएको हुनाले यो पढिएको थिएन, जस्ता तस्तै पढ्या हो। यति मात्रै जानकारी दिएँ। ख सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा मौजूदा मन्त्री परिषदमा माननीय गृहमन्त्री सुदन गुरुङले नेपालको संविधान बमोजिम प्रधानमन्त्री समक्ष राजीनामा दिनुभएको हुँदा निजले सम्हाले आउनुभएको मन्त्रालयको कार्यभार समेत प्रधानमन्त्री स्वयंले सम्हाल्ने गरी मिति 2083 वैशाख 9 गते तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। महादेव पन्त सचिव 2083 वैशाख 9। माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठक विशेष कारणवश 10 मिनेट पछि बस्ने गरी स्थगित गरेको छ।